Wah, kemarin mau milih sampai pada sih, tapi lebih terasa lebih balik dah. Mau digital ya kita. Mana khusyuk lah, ini aku. Mau itu mandi ini khusyuk. Ya, bro. Suryaman Singh kaki potisan batal. Saya itu apa yang kita lakukan sama saya ada rahat mana orang baik kita mau hari kucing. Hamro karki bandhuharu aunu bhayeko chha wahaharulai chai aaja sanyukt apanga keta kendra ka nani babuharulai chai khadyanna vitaran gardai yaha aunu bhayeko chha wahaharulai dherai dherai dhanyawad tai pani alikati garo chai hamile pareko kina bhane aba yahi belama jagga bhara pani chhirisakera jagga bhande phon garema prathek barshako baishakhma hamile bhara tirera dui mahina ko unle chhut garyo 10 mahina bhara tirera मेरो घर पुल्ला पास्टर हो म 2029 सालमा जन्म हुने र म 2029 सालमा जन्म भएपछि म मेरो आमाको कोखबाट म अपाङ्ग जन्मेर हात खुट्टामा 2400 अमला छ त्यसकारणले मेरो आमा र मलाई चाहिँ गाउँबाट लखरेको मान्छे हो अलस्तिले यस्तो छोरो जन्मेपछि म एउटा मर्न हिँडेको मान्छे सुसाइड गर्न हिँडेको मान्छे र म 2038 साल 3 महिना पौष 15 गते बुधबार गते म पशुपति आरेघाटमा जहाँ मान्छे बोल्छु त्यहाँ आरेघाटमा आएको थिएँ त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू मैले गौशाला दाइभाइ जङ्गलमा टिकाएर खुट्टा देखाएर मागेर जम्मा गरेको पैसाहरू त्यही पैसा मैले 38 सालबाट 63 साल अन्तिममा पुलिसको रोबरमा दयाराम सापकोटाली एसपी हुनुहुन्छ उहाँ इन्स्पेक्टर हुनुहुन्थ्यो उहाँको रोबरमा निकाल्दाखेरि त्यो पैसा निकाल्दा 551,025 भएको थियो कागजको नोट पुग्यो सानसुने सुक्खा पैसाहरू मात्रै त्यो भएको थियो त्यही पैसाले आज 63मा निकालेर 64मा मैले सत्ता गरेर अहिले 13 बालबालिकाहरू गरेर सुरुवात गरेँ 13 अहिले 48 जम्म 53 भए 53 अहिले 5 बच्चाहरू यहाँबाट चाहिँ आफ्नो खुट्टा उभिसकेका छन् पढाइ सिकिएर अहिले जब गरिरहेका छन् र यसै गरेर अहिले 48 चाहिँ मसँग छन् यी नानी बाबुहरू यी नानी बाबुहरू भनेको चाहिँ कस्तो भने एक नम्बरमा अपाङ्ग बच्चा भए दुई नम्बरमा दण्ड पीडित भए तिन नम्बरमा जेलका बच्चा भए चार नम्बरमा वैशाख 12 गते भैँचाला पीडित भए र बारी पीडित यस्तो किसिमका बच्चाहरू छन् र मैले 28 वर्ष पछाडि मेरो बाबाआमासँग भेट्दाखेरि मेरो बाबाले मर्यो भने किराका दिन थिएन त्यही भएर थिएँ 13 दिन नै भएर थिएँ पछि गएर म आमा 9 दिन सुत्केर बसेर मलाई घाम्पा निस्केरै घाम्पा फुटाएर म पुनर्जन्म भएर निस्केको मान्छे हो र यो पुनर्जन्म भएर निस्किन पनि मलाई आज यो काम गर मैले भनेर भगवान्ले मर्न दिएको रहेछ र यसमा चाहिँ सबै सहयोगी मन सहयोगी दाताहरूले आज आशीर्वाद दिनुभएको छ माया दिनुभएको छ यो मेरो होइन यो पवित्र ठाउँ हो यो मेरो होइन छोराछोरी यी नानी बाबुहरू मेरो होइन सबैका हुन् भन्न चाहन्छु यो कोरोनाको महामारीको सिलसिलामा श्रीमान कार्की प्रतिष्ठानले चाहिँ यस्ता कार्यक्रमहरू गर्ने क्रममा हामीले सुरुमै उहाँको विषयमा जानकारी थियो हेर्ने ओर्ने चाहिँ दिलबार भाइले भन्नुभएको थियो र त्यो सिलसिलामा हामीले यो कार्यक्रममा सञ्चालन गरियो आज 10 पटकको कार्यक्रममा हामी यहाँ बान्न आइपुगेका छौँ र श्रीमान कार्की प्रतिष्ठान चाहिँ हाम्रा पुर्खा यहाँ सिन्धुपाल्चोक जिल्लाबाट भोजपुर जाने श्रीमान कार्कीको नामबाट 2065 सालमा फलित हो र आज त्यस प्रतिष्ठानका प्रतिनिधिहरूमा अध्यक्ष सरदार कार्की उपाध्यक्ष राजेन्द्र कुमार कार्की कोषाध्यक्ष जनक कार्की सचिव मोचण्डी कार्की भएर केन्द्रीय सदस्यमा महेन्द्र कुमार कार्की र मोहन कुमार कार्की र कार्की बैङ्कका सञ्चालक हाम्रो भाइ उहाँ पनि हाम्रै दाजुभाइ हो दिलबहादुर कार्कीको पहलमा हामी आइपुगेको छौँ र यस्तो भाइ बहिनीहरूलाई यस्तो उहाँको आफ्नो अवस्था सबै उहाँले बताउनु भएको देख्दा सम्पूर्ण यो भिडियो जस जसले हेर्नुहुन्छ जहाँ जहाँ संसारमा जहाँ हेर्नुहुन्छ यो विषयमा सबैले चाहिँ एकचोटि सोचिदिनुहुन्छ भन्ने अपेक्षा श्रीमान कार्की प्रतिष्ठानको सपरिवारले अपेक्षा गर्छौँ र यो हाम्रो श्रीमान कार्की प्रतिष्ठान भनेको चाहिँ यो कुनै दाता र कसैको सहयोग नभइकन हाम्रो
पारिवारिक रूपमा दिदीबहिनी दाजुभाइ भान्जा भान्जी र बन्धुवर्ग आदि एउटा समूहको पारिवारिक स्रोतबाट चलेको हो र यो सधैँभरि यस्तो कार्यक्रम हामी गर्दैनौँ र यस्तै अप्ठ्यारो परेको बेलामा मात्रै हामी आह्वान गरेर उहाँहरूले दिएको सहयोगलाई हामीले यस्तो ठाउँमा पुर्याउने काम हामी गर्छौँ माध्यमको रूपमा र यहाँले हामीलाई यस्तो ठाउँको जानकारी दिएर जुन हामीलाई सेवा गर्ने मौका दिनुभयो शिवबारजीलाई धेरै धेरै धन्यवाद र यी हाम्रा नानी बाबुहरू जो जुन तरिकाले आउनु भएको छ उहाँ चाहिँ एउटा राष्ट्रिय अभिभावक बनेर गर्नुभएको छ भोलि देशका प्रधानमन्त्री देशका ठुल्ठुला प्रशासकहरू बन्नुहुनेछ।